हरि ओम श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमच्छुकार्यपदपङ्कजलब्धते आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च बृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्त मनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, परम वंदनीय समस्त महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू एवं समस्त सज्जन महानुभाव, हामी श्रीमद् भागवत महापुराणको स्वाध्यायको कर्म अष्टम स्कन्धमा हामी 22औं अध्यायको 12औं श्लोकबाट हामी 11औं श्लोकै सम्झौँ, त्यहीबाट हामी प्रारम्भ गरौँ। अथाहमप्यात्मरिवोस्तवान्तिकम् दैवेन नीताः प्रसवं त्याजितश्रीः इदं कृतान्तान्तिकवर्ति जीवितम् यथा ध्रुवं स्तब्धमतिर्न वेद स्तप्तमतिर्न बुध्यते। हे प्रभु, मेरा पितामहले सारा संसार पुत्र कलत्रादि घरगोठादि सबै नश्वर सम्पत्ति हुन्। यी सम्पत्ति दिने वाला जो साक्षात भगवान भइबक्सिन्छ उहाँलाई यदि यिनी सम्पत्तिले बिर्साउँछन् भने यी सम्पत्ति सम्पत्ति होइनन्, यी विपत्ति हुन्।
विपदो नैव विपदः संपदो नैव संपदः विपद विस्मरणम विष्णोः संपन्न नारायण स्मृति। संपत्ति के हो र विपत्ति के हो? भगवानलाई सम्झनु संपत्ति हो, भगवानलाई बिर्सनु विपत्ति हो। यदि लौकिक धन सम्पत्ति जड़ चेतन यी दुवै प्रकारका सम्पत्तिले भगवत विस्मृति गराउँदछन्, भगवत भागवत आचार्य कैंकर्यदेखि हामीलाई टाढा पार्दछन् भने यी सम्पत्ति होइन नि विपत्ति हुन्। बडा सरल प्रक्रिया हो। संसारका धन सम्पत्ति मान प्रतिष्ठाले यदि भगवानलाई भुलाइयो भने त्यो त चौपट भयो। भगवानलाई नभुलौं, भगवानमा निष्ठा होस्, भगवानको धाममा निष्ठा होस्, भगवानको नाममा निष्ठा होस्, भगवानका भक्तहरूमा निष्ठा होस्। भगवानका भक्तहरू कोही नाम निष्ठ हुन्छन्, कोही धाम निष्ठ हुन्छन्, कोही भगवानका लीला गुण चरित्रमा निष्ठ हुन्छन्। जस्तै राधा आमाजीले धाम निष्ठा, भगवान कृष्णलाई प्रेम त गर्ने तर जो वृन्दावनमा रही बक्सिन्छ उहाँलाई प्रेम गर्ने। वृन्दावनबाट बाहिर गएका भगवानलाई मेरा भगवान नसम्झने। स एवायं कृष्ण सहचरी कुरुक्षेत्र मिलितः तथा साहं राधा तदिदमनयोः संगम सुखम तथाप्यन्तः खेलन् मधुर मुरली पंचमजुषे मनो में कालिंदी पुलिन मनो में कालिंदी सलिल पुलिनाय स्पृहयति। कुरुक्षेत्रमा सूर्य ग्रहण को बेला थियो। सारा भारतीय प्रजाहरू भगवती श्री महालक्ष्मी का समुपासक, श्रीमन्नारायण भगवान का समुपासक सबै वैदिक जगतहरू त्यहाँ उपस्थित भएका थिए। हस्तिनापुरबाट पनि आएका थिए, द्वारिकाबाट पनि पुगिबक्सिया थियो। भगवान कृष्ण सबै आफ्ना रानी पटरानीहरूलाई लिएर पुगिबक्सिया थियो। ब्रजमण्डलबाट पनि भगवती राधिकालाई साथमा लिएर ब्रजका नर नारीहरू बडा आनन्द विभोर भएर सूर्य ग्रहणमा हाम्रा प्राणवल्लभ भगवानको दर्शन पाउनेछौँ। हामीलाई सूर्य ग्रहणको के मतलब र? हाम्रो त सर्वस्व भगवान भई बक्सिन्छ। त्यो भावनाले सबै ग्रहणहरू हुन्, यी सबैका न्यूले भगवत स्मृति, भगवानको दर्शन, भागवतहरूको दर्शन, यो भावनाले उहाँहरू सबै आइबक्सिया थियो। संयोगले भगवान श्री कृष्णको दर्शन भयो। एउटा सभा थियो, धर्म सभा, सबैले प्रवचन गर्दै थिए। भगवान पनि त्यहाँ कृष्ण भगवान भइबक्सिन्थ्यो। सन्निकटमा राधा आमाजीलाई पनि दिव्य सिंहासनमा समासीन गराइएको थियो। भगवान कृष्ण पनि सन्निकटमै भइबक्सिन्थ्यो। विशेष आतिथ्य गरेर परमाधिपतिका रूपमा भगवती राधालाई त्यहाँ सम्मानपूर्वक उच्च सिंहासनमा राखिएको थियो। नजिकै भगवान कृष्णलाई देखेर सखीहरूले, सभा प्रारम्भ भइसकेका थिएन, औपचारिक कार्यक्रम हुन बाँकी नै थियो। त्यही बेला भने, हे प्रिय, हे सखी, हे राधे, अब किन हजुरको मन मलिन्छ? आज त हजुरका प्राणवल्लभ भगवान कृष्ण यही हुनुहुन्छ। स एवायम कृष्ण सहचरी, हे सखी, कुरुक्षेत्र मिलित। अहिले कुरुक्षेत्रमा जुन भगवानको हामीले दर्शन पाएका छौँ, यिनी भगवान उनै हजुरका प्राणवल्लभ श्री कृष्ण भइबक्सिन्छ। गोपीजन वल्लभ भन्दा हो सखी, हो तिमीहरूले भन्यौ। स एवायम कृष्ण सहचरी कुरुक्षेत्र मिलित तथा साहम राधा, म पनि त्यही राधा हुँ, वृषभानु नन्दिनी, बरसाना की लली, म त्यही राधा हुँ। र पनि तदिदम अनयोः संगम सुगम, यी हामी दुई जोडीको यो
अत्यंत सुखपूर्वक को जो भेटघाट हो, यो भेटघाट पनि त्यो भेट, त्यो आनन्द, त्यो वृन्दावन, त्यो बंशीवट, त्यो यमुना तट, त्यो कुञ्जगलीमा भएका भगवान कृष्णको दर्शनमा, गोपीहरूको समूहमा विराजमान भएका भगवानको दर्शनमा जो मलाई आनन्द आउँछ त्यो आनन्द मलाई आउँदैन। म त वृन्दावनभित्र रहेका भगवानसँग प्रेम गर्दछु, ब्रज 84 कोशमा रहेको मेरो कृष्णलाई प्रेम गर्दछु। मेरो प्यारो वृन्दावन, मेरो पवित्र त्यो ब्रज भूमिलाई त्याग्ने कृष्ण पनि मेरा होइन। कस्तो निष्ठा, धाममा निष्ठा। भक्तहरूले मान प्रतिष्ठा मिले न मिले अपमान, गले में बधाना पड़े। मान प्रतिष्ठा मिले न मिले अपमान, गले में बधाना पड़े। जल भोजन की परवाह नहीं, करके व्रत जन्म बिताना पड़े। जल भोजन की परवाह नहीं, करके व्रत जन्म बिताना पड़े। अभिलाष में इस सुख की कुछ भी दुख नित्य नवीन उठाना पड़े। अभिलाष में इस सुख की कुछ भी, कौन सुख में? ब्रज भूमि को संयोग को सुख में। अभिलाष में इस सुख की कुछ भी दुख नित्य नवीन उठाना पड़े। ब्रज भूमि को छोड़ के किंतु प्रभो हमें और कहीं भी न जाना पड़े। ब्रज भूमि को छोड़ के किंतु प्रभो हमें और कहीं भी न जाना पड़े। मैले ब्रज वसुन्धरालाई नमस्कार गर्दछु। म ब्रज वसुन्धराभित्र रहेका देवतालाई आदर गर्दछु। ब्रज वसुन्धरालाई छोडेर जाने भएको मेरो देवता पनि मेरोलाई त्यति आदरास्पद हुँदैन भनी बक्सिन्थ्यो राधामणिले। त्यस्तै झैं विपत्ति के हो संपत्ति के हो, भगवत स्मृति, भगवानका भक्तहरूको सान्निध्य, दिव्य धामको सान्निध्य, दिव्य नामको अनुभव, दिव्य भगवत प्रेमीहरूको सान्निध्य, यो यही नै सम्पत्ति हो। यदि यी सम्पत्तिदेखि टाढा पार्दछन् धन लौकिक धन सम्पत्तिले भने त्यो विपत्ति हो कि सम्पत्ति हो। विपदो नैव विपदः सम्पदो नैव सम्पदः। विपद विस्मरणम विष्णु हो। भगवानलाई बिर्साइदिने, भगवानदेखि टाढा गराइदिने, भगवानतिर मन नदिने, भगवानतिर समय दिन नपाउने, भगवत चिन्तन अत्यन्त गौण हुने, बस यिनी छोडेर जाने पदार्थप्रति मरिहत्ते गराउँदछन् भने ती सम्पत्ति भए कि विपत्ति भए। त्यस हुनाले त भगवानले मलाई कृपा गरेर जस्तै मेरा पितामहले यी सबैलाई त्यागी बक्सियो। इत्थम स निश्चित्य पितामहो महान अगाध बोधो भवतः पाद पद्मम। यी सबै संसारका पदार्थहरू संस्कृतिका हेतु हुन्, जन्म मरण परम्परामा धकेल्ने वाला हुन् भन्ने जानेर हजुरको चरणकमल जहाँ अकुतो भए कहीं जन्म मरण परम्परामा जान पर्दैन, त्यस्तो हजुरको श्री चरणकमलमा आउनुभयो। त्यस्तै यो दास पनि हजुरले कृपा गरेर ल्याइ बक्सिएको, यसले गरे होइन। त्यस हुनाले अथ अहमपि दैवेन प्रसभम त्याजित श्री आत्मरिपो तवान्तिकम प्रसवम नीतः। यया स्तब्धमति कृतान्तान्तिकवर्ती इदम जीवितम स्तब्धमति इदम जीवितम अध्रुवम इति न बुध्यते।
हे भगवान यो भइसकेको हो, तर यो अत्यन्त ज्ञानास्पद विषय भएको हुनाले, जस्तै मेरा पितामहले सबै संसारका पदार्थहरूलाई नाशवान नश्वर हुन्, हा रामचन्द्र धनमाल सबै असत्य, नाता असत्य छ शरीर पनि असत्य, माया असत्य सुखभोग सबै असत्य, श्रीराम नाम जति जप्न सक्यो छ सत्य भनेर भगवानकै श्री चरण कमलको आश्रयण गरी बक्स्यो। त्यस्तै यो दासलाई त्यस्तो ज्ञान त छैन, तर के गर्ने त, हजुरको यो निर्हेतु कृपा जबरजस्ती जुन सम्पत्तिले भगवत स्मृतिलाई विस्मृतिमा लान्छ, त्यो सम्पत्तिबाट हजुरले यसलाई छुटाएर जबरजस्ती हजुरले आफ्ना श्री चरण कमलको छाहारीमा ल्याइ बक्सिएको हो। जुन सम्पत्तिले, अर्थात् त्यही हुनाले अहमपि म पनि दैवेन भाग्यले अथवा हजुरको अनुग्रहले प्रसवम त्याजित श्री, जबरजस्ती मेरो इच्छा नहुँदा नहुँदै पनि ऐश्वर्यलाई त्याग गराइ बक्स्यो, मेरो राज्य वैभवलाई हजुरले त्याग गराइ बक्स्यो र आत्मरिपस्तवान्तिकम प्रसवम नित, हाम्रा दैत्य कुलका शत्रु भइबक्सेका, दैत्य स्वभाव भएका व्यक्तिहरूको दैत्यारी भनेर हामीले साधनिकै पढ्छौं अचन्दीमा, आकाशवाणी दीर्घले दीर्घ गर्ने हुँदा त्यहाँ दैत्यारी। आत्मरिपो तवान्तिकम, हाम्रा दैत्य कुलका शत्रु भइबक्सेका अर्थात् दैत्य स्वभाव भएका, आसुरी स्वभाव भएका व्यक्तिलाई दण्ड दिनेवाला यस्ता तब अन्तिकम प्रसवम नित, हजुरका श्री चरणको छाहारीमा दास जबरजस्ती ल्याइने, हजुरले अनुग्रह गरेर। अनि त्यसो हुनाले हजुरका शरणमा ल्याइएको अब दासले आफ्ना तर्फबाट पनि जीवात्माको पनि केही हुनपर्छ, सबै भगवानले गरेर पुरुषार्थ हुँदैन भन्ने सम्झेर हजुरको चरण कमललाई उपाय मान्दछु प्रभु। हजुरले यति सबै गराइसकेपछि कस्तो स्त्रीबाट हजुरले त्याग गराइ बक्स्यो, कस्तो वैभवदेखि हजुरले त्याग गराइ बक्स्यो, त्याजित श्री ऐश्वर्य त्याग गरिएको दास कस्तो स्त्रीदेखि यया स्तब्धमती, जुन सम्पत्तिमा हठ गरेको, ठडौरो भएको, विवेक शून्य भएको व्यक्तिले कृतान्तान्तिकवर्ती इदम अध्रुवम जीवितम न बुध्यते, मृत्युको अधीनमा भएको, गृहीत इव केशेषु मृत्युना धर्ममा चरेत, निरन्तर मृत्युले टुपी समातेर प्रतीक्षा गरिराखेका छ, घडी यसको कति बेला लान भन्नुभएको छ भगवानले, त्यति बेला लैबक्सिन्छ। विषास्मात् वातः पवते भीषोदेति सूर्यः भीषादग्निश्च चन्द्रश्च मृत्युर्धावति पञ्चम, मृत्यु देवताले नै भगवानका आज्ञा अनुसार यिनलाई कति बेला लाने बेला हुन्छ त्यति बेला लानु भएर ठिक्क टुपीमा समातेर बसिराखेका छ, कति बेला हो समाप्त हुने थाहै छैन। अनित्यानि शरीराणि विभवो नैव शाश्वतः नित्यं सन्निहितो मृत्यु कर्तव्यो धर्म सञ्चय, भने यी अनित्य शरीर अनित्य वैभवमा आस्था गरेर यिनलाई नै ओहो कहिल्यै मर्दिन र मैले जोडेको सम्पत्ति कहिले सकिन्न भन्ने सम्झेर यसमा रुक्क भएर आसक्त भएको मोहमा झिँगो टाँसिए जस्तो टाँसिएर मर्न आँटेको यसलाई हजुरले आफै कृपा गरेर आफ्ना चरणका छाहारीमा ल्याइबक्स्यो। जुन सम्पत्तिमा आसक्त भएको व्यक्तिले यया स्तब्धमति अध्रुवम इदम जीवितम न बुध्यते, अनित्य जीवनको परमार्थ के हो त्यो जान्दैन, यो जीवन भगवानलाई अर्पण गर्दिन हो, यो जीवन रूपी कोपिला त्यसै झरेर नसडोस् भगवानका पाउमा अर्पण गर्ने हो, यो जान्दैन। त्यस्तो श्रीलाई वैभवलाई ऐश्वर्यलाई लौकिक धन सम्पत्तिलाई हजुरले दासबाट हटाइदिएर त्यतातिर लागेको मन हजुरको पाउमा लाग्ने गरी कृपा गरी बक्सियो, यो भन् हजुरले कृपा गरी बक्सियो। त्यस हुनाले भगवानले नै सारा साधन दिने भगवान, साधक पनि भगवान,
साध्य पनि भगवान, त्यसो हुनाले आधार पनि भगवान, उपाय पनि भगवान, फल पनि भगवान। हरि स्वभोग सिद्ध्यर्थम सततम यतते स्वयं। आफ्नो भोग्य पदार्थ जीवात्मालाई आफूले वैकुण्ठमा लगेर अनुभव गर्नको लागि, यही संसारमा पनि आफ्नो त्यसको अनुभव गरेर भगवान आनन्दित हुनको लागि भगवानले प्रयास गरिबक्सिन्छ। अलिअलि भएपछि ल म त के काने भएछु, मैले यत्रो भक्ति गरेको छु, यत्रो दान पुण्य गरेको छु इत्यादि सम्झियो भने त काली पोके लाग्यो, कामै लागेन। चाहे जितना ज्ञान हो यदि हो वे अभिमान, भोजन के भंडार में मदिरा चीट समान। इस प्रकारले भगवानलाई निवेदन गरिबक्स्यो। श्री गौवाच तस्यत्थं भाषमाणस्य प्रह्लादो भगवत्प्रियः आजगाम कुरुश्रेष्ठ राकापतिरिवोत्थितः। हे कुरुश्रेष्ठ, हे महाराज परीक्षित जी, तस्य भले हे इत्थम भाषमाणस्य, यस्तो भन्दा सदा भन्दै गर्दा त्यति बेलै भगवत्प्रिय प्रह्लाद, भगवान का प्यारा जो प्रह्लाद भइबक्सिन्छ, वहाँ उत्थित राकापति व उदायको पूर्ण चन्द्रमा जस्तै त्यहाँ बलिका दरबारमा, बलिको सन्निधिमा आजगाम आइबक्स्यो। प्रह्लादी सवारी भइबक्स्यो। तमिन्द्रसेन स्वपितामहं श्रिया विराजमानं नलिनायते क्षणं प्रांशुं पिशंगाम्बरमञ्जनत्विषं प्रलम्ब बाहुं सुभगं समेक्षत। तम इंद्रसेनः श्रिया विराजमानं नलिनायते क्षणं प्रांशुं पिशंगाम्बरवाससं प्रांशुं पिशंगाम्बरम अंजनत्विषं प्रलम्ब बाहुं सुभगम स्वपितामहं इंद्रसेन समेक्षत। तम श्रिया विराजमानम, दिव्य कांतिले युक्त भइबक्सेका, दिव्य भगवत भक्ति को तेज जसका मुखारविन्दमा उद्भासित भइराखेको छ, त्यस्ता परम भागवत प्रह्लाद जी नलिनायते क्षणम, कमल दल जस्तो विशाल नेत्र भएका, कमल नयन, प्रांशुम एकदम अग्ला हुनुहुन्छ, पिशंगाम्बरम अर्थात पीताम्बर धारण गरिबक्सेको छ, अंजनत्विषम अर्थात कृष्ण वर्णका, विशेष कान्तिले युक्त भएको कृष्ण वर्णका, कृष्ण भएर पनि राम्रा, अंजनत्विषम प्रलम्ब बाहुम, घुँडा घुँडा लत्रनी हात छन् जसका, अर्थात आजानुबाहु, सुभगम अतिशय सुन्दर, तम आफ्ना पितामहलाई, आएका पितामहलाई, स्वपितामह आफ्ना पितामहलाई इन्द्रसेन समीक्षत, महाराज बलिले देखिबक्स्यो। समीक्षत बडा आनन्दपूर्वक वहाँ आएको उहाँलाई देखि राम्रोसँग देखिबक्स्यो। समीक्षत राम्रोसँग देखिबक्स्यो, लाज पनि लाग्यो। तस्मै बलिर्वारुण पाशयन्त्रितः समर्हणं नोपजहार पूर्ववत् ननाम वृधनाश्रुबिलो ललोचनः सव्रीड नीचीन मुखो बभुवः। महाराज बलि त्यति बेला वरुण पाशले बाँधिबक्सेको थियो। त्यस बेला अरू बेला जसरी आउँदा बित्तिकै टाढै जानुहुन्थ्यो, स्वागत गर्नुहुन्थ्यो, साष्टाङ्ग प्रणाम गर्नुहुन्थ्यो, अगुवानी गरेर लिएर आइबक्सिन्थ्यो, आसनमा विराजमान गराइबक्सिन्थ्यो, ससम्भ्रम अत्यन्त प्रेम पूर्वक उहाँको पाउ प्रक्षालन गर्ने, हस्तपाद्यार्घ आदि गर्ने, अनि उहाँलाई आरती गर्ने, उहाँलाई धूपदीप नैवेद्य आदि जे होस् बडा आनन्दपूर्वक उपचार गरिबक्सिन्थ्यो। त्यो गर्न सकिबक्सेन, जसरी ढोक गर्न गरिबक्सिन्थ्यो, बाँधिबक्सेको छ। त्यस हुनाले वारुण पाशयन्त्रितः बलिः तस्मै पूर्ववत् समर्हणं नोपजहार ननाम मूर्धना अश्रुबिलो लोचनः सव्रीड नीचीन मुखः
बभुवः। ओहो कस्तो विडम्बना, त्यस्तो सर्वस्व दिएका। यहाँ सुखदेव स्वामीजीलाई पनि अलिकता बढ्ता अन्याय हो कि भगवानद्वारा? ओहो त्यो भावना, भगवानद्वारा अन्याय त हुँदैन। भगवान त भगवानबाट त्रुटि हुँदैन कहिल्यै पनि। भगवानको नाम नै अच्युत हो, तर त्यो भक्त पक्षपाती भएका हुनाले महाभागवत बलिलाई भगवानले अलि बढ्ता दुःख दिइबक्स्यो कि आएका आफ्ना पितामहलाई ढोग गर्न नि जसरी ढोग्ने त्यसरी ढोग्न नि पाउनु भएन भन्ने सोचेर ओहो यस्तो यस्तो संसारको वैभव अस्थिर हुँदो रहेछ सम्झिनुहुन्छ। वरुण पास यन्त्रित, वरुणको पासमा बाँधिएका बलि दानवीर बलि महाराजले तस्मै आफ्ना पितामह प्रहलादजीलाई पूर्ववत समर्हणम नोपजाहार, पहिली जसरी आदर सत्कार ढोग भेट सम्मान गरिबक्सिन्थ्यो, पूजा गरिबक्सिन्थ्यो, त्यस प्रकारले त्यो पूजा गर्न सकिबक्सेन, उपजाहार गर्न सकिबक्सेन। के गरिबक्स्यो त? मूर्धना ननाम, केवल त्यहीबाट शिर झुकाइबक्स्यो, शिरले नमस्कार गरिबक्स्यो। अनि अश्रु विलोल लोचन, टलबल टलबल गरेका आँखा, जो अत्यन्त आँखाले माने आँखामा आँसु आएको हुनाले टलबल गरेका छन् आँखा, अश्रुपूर्ण आँखा भएका, आँखामा आँसु भरिएको हुनाले चञ्चल भएका छन् आँखा जसका, यस्ता आँसुले पूरित नेत्र भएका महाराज बलि सब्रिन नीचिन मुखः बभुवः, सलज्ज लाज पनि लागेको छ। मैले अहंकार गरेर गल्ती गरेँ, मैले अहंकार नगर्न पर्ने, प्रभु हजुरको पदार्थ म दिनेवाला को हुँ भन्न पर्ने। मेरा पितामह यस्ता परम ज्ञानी पितामहको पौत्र भएर मैले उहाँको कीर्तिमा मैले अलिकता दाग लगाइदिएँ कि भन्ने जस्तो सम्झेर सब्रिड सलज्ज भएर यसो गरेर ठाडो शिर गर्न सकिबक्सिएन। नीचिन मुख अर्थात लज्जाले शिर निहुराएर बभुव, त्यस्तो प्रकारले रहिबक्स्यो, त्यस्तो अवस्थाको भइबक्स्यो। सतत्र हासीनमुदीक्ष्य सत्पतिं सुनन्दनन्दाद्यनुगैरुपासितम् उपेत्य भूमौ शिरसा महामना ननाम मूर्धना पुलकासुविप्लवः। नातिलाई त्यस्तो देखिबक्स्यो, तर प्रहलादजीले मेरो नातिलाई यस्तो अन्याय अत्याचार गरियो भनिबक्सिएन। नातिलाई त्यसरी बाँध्ने भएका भगवानका पाउमा अत्यन्त भक्ति भारले नम्र भएर ढोग गरिबक्स्यो। सतत्र महामनः प्रहलाद सत्पतिं सुनन्दनन्दाद्यनुगैः उपासितम् तत्र आसीनम् उदीक्ष्य पुलकाश्रुविक्लवः शिरसा उपेत्य मूर्धना ननामः, शिरसा उपेत्य भूमौ मूर्धना ननामः। महामना परम उदार स्वभाव भएका, उदार चित्त भएका स ती महाराज प्रहलादजी सत्पतिम सताम पति सत्पति तम सत्पतिम वैष्णवका स्वामी भइबक्सिएका, सात्विक सज्जनहरूका सर्वस्व भइबक्सिएका, महाभागवतहरूका सर्वविध बन्धु भइबक्सिएका, जो भगवान भइबक्सिन्छ। सुनन्दनन्दाद्यनुगैः उपासितम, सुनन्द नन्द आदि गरिएका पार्षदहरूद्वारा उपासना गरिएका। तत्र ह आसीनम, ओहो त्यो यज्ञलाई अत्यन्त सुशोभित गराएर विराजमान भइबक्सेका भगवान श्री हरिलाई, वामन रूप भगवान हरिलाई उदीक्ष्य नेत्र कमलले दर्शन गरेर पुलकाश्रु विक्लव रोमाञ्चित भएको छ, आनन्दले रोमाञ्चित भएको छ, हर्षका अश्रुले आँखा पनि टलबलाएका छन्। त्यस हुनाले रोमाञ्चित भएर
हर्षाश्रुले परिपूर्ण आँखा भएका छँदा शिरसा शिरद्वारा पहिले नै शिर झुकाउँदै झुकाउँदै उपेत्य भगवानको सन्निधिमा पुगेर भूमौ मूर्धना ननामः अर्थात साष्टाङ्ग दण्डवत प्रणाम गरिबक्स्यो। मूर्धना भैमा लम्तन्न सुतेर साष्टाङ्ग प्रणाम गरिबक्स्यो। र प्रहलादजीले भगवानलाई प्रार्थना गरिबक्सिन्छ। प्रहलाद उवाच त्वयैव दत्तं पदमैन्द्रमूर्जितं हितं तदेवाद्य तथैव शोभनम् मन्ये महानस्य कृतो ह्यनुग्रहो बिभ्रंशितो यत श्रिय आत्ममोहनात्। आफूलाई हामीलाई मोहित पार्ने भएको जो श्री सम्पत्ति धन सम्पत्ति हो, हामीलाई भुलाइदिएर भगवानदेखि टाढा पार्ने भएको सम्पत्ति हजुरले जो यिनीद्वारा खोज्दै बक्स्यो, जुन सम्पत्ति पाएर यिनले सम्पत्ति दिनेवालालाई बिर्सन्छन्। कृतज्ञ हुनुपर्ने हो, कृतज्ञ नभएर व्यक्ति कृतज्ञ हुन्छ। भगवानले अपार सम्पत्ति दिइबक्स्या छ। के दिइबक्स्या छ भगवानले? उनलाई दिइबक्स्यो, हामीलाई दिइबक्स्या छैन भन्नु पर्यो। हामीले दिइबक्स्या छैन भगवानले। विचित्र सम्पत्ति दिइबक्स्या छ भगवानले। अपार सम्पत्ति दिइबक्स्या छ भगवानले। विचित्रा देह सम्पत्ति, यो विचित्र शरीर सम्पत्ति भगवानले हामीलाई दिएको, भगवानलाई अर्पण गर्नको लागि हो। विचित्रा देह सम्पत्ति ईश्वराय निवेदितुम पूर्वमेव कृता ब्रह्मन् हस्तपादादि संयुता। हामीले कमाएको होइन, भगवानले अनुग्रह गरेर दिइबक्सेको हो। विचित्र यो कर्ण कलेवर। त्यसो हुनाले हे प्रभु त्वयैव दत्तम ऐन्द्रम ऊर्जितम पदम त्वया एव दत्तम तदेव अद्य हृतम तथैव शोभनम। अतः यत श्रिय आत्ममोहनात् बिभ्रंशितः अस्य अद्य महान अनुग्रह कृत इति मन्ये। हे प्रभु, ऐन्द्रम ऊर्जितम पदम अर्थात अत्यंत समृद्ध इंद्र को जो पद हो, स्वर्ग को अपार सौभाग्य संपत्ति, जो स्वर्ग को सुख हो, जो इनलाई मिलेको थियो, त्यो कसले दिएको त? हजुरले दिइबक्सेको, हजुरकै भक्तिको प्रभावद्वारा पाएका हुन्। ऐन्द्रम ऊर्जितम पदम, जो इंद्र को अत्यंत ऐश्वर्यशाली जो पद हो, त्यो त्वयैव दत्तम, हजुरले नै इनलाई दिइबक्सेको हो। मान्छेले सम्झेनन्। लभते ततः कामान मयैव विहितान हितान, कसैले दिँदैन, कसैले कसैलाई केही पनि दिँदैन। न सम्पदाम समाहारे विपदाम विनिवर्तने समर्थः दृश्यते कश्चित तम बिना पुरुषोत्तमम। भगवान श्रीमन्नारायणलाई छोडेर हामीलाई कसैले केही सम्पत्ति दिँदैनन्। अरे सबै माग्ने वाला हुन्, कसले दिने हजुर? माग्ने वालाले दिएर के हुन्छ र? दिँदैनन्। सब माग्न तत्पर छन्। भगवानसँग कटौरी लिएर, झोला लिएर, बोरा लिएर, जत्रो जत्रो आफूमा भाँडा छ, जस्तो बुद्धि छ त्यस अनुसार सबैले मागेका छन्। हामीले नि जानी नजानी भगवानसँग माग्यौं। हामीले भगवानसँग नमागेर अरूसँग मागे पनि त्यहाँभित्र भएका भगवानले यो हरामीले मलाई मसँग मागेन, केही त दिनु पर्यो, यसको सत्ता, यसको श्रद्धा याभन्दा तल नगिरोस् भनेर भगवानले दिइबक्सिन्छ। त्यसो हुनाले लभते ततः कामान मयैव विहितान हितान, मैले दिन्छु, कसैले दिँदैनन्। त्यसो हुनाले दाता एक राम, भिखारी सारी दुनिया, सारा संसार भिक्षुक हो। लक्ष्मीपति नारायणलाई छोडेर कोही कसैले कसैलाई केही दिँदैन। भगवानले दिएको पदार्थ मैले दिएँ भनेर दिन्छन्, त्यो अब उनको भूल हो कि होइन उनीहरूले जानुन्।
हाम्रो विवेकले नै सम्झन पर्दछ। दिने केवल श्रीहपति श्रीमन्नारायण भगवान भई बक्सिन्छ। यो अनन्त कोटि ब्रह्माण्ड सृष्टि गरी बक्स्यो, कसले दियो त? यो पृथ्वी सृष्टि गरी बक्स्यो। यो तस्मात् आत्मनः आकाश सम्भूतः, आकाशात् वायु, वायु अग्नि, अग्नि आप, अद्य पृथ्वी, पृथ्वीभ्यो औषधय, औषधिभ्यो अन्नम, अन्नात् पुरुष। कसले गरे त? सबै भगवानले दिइबक्स्या होइन? केही पनि थिएन महाप्रलयमा। अथ पुरुषो वै नारायण आसीत् न ब्रह्मा नेशान नैवेद्य वा पृथ्वी। त्यस्ता भगवानदेखि यो सारा जड चेतनात्मक जगत भगवानले अचिद विशेषितान् प्रलयसी मनि संसारतः कर्ण कलेवरहि घटयितुं दयमान मनः। महाप्रलयमा एकदम निश्चेष्ट अण्डाभित्रको जीव जस्तै केही संकल्प विकल्पले रहित भएका अवस्थाका यस्ता हामीहरूलाई, पखेटा हात गोडा केही नभएका कर्ण कलेवर विदुर भएका यस्ता हामीहरूलाई, जडवत अचेतन अवस्थामा पुगेका हामीहरूलाई भगवानले अनुग्रह गरेर यस्तो शरीर दिइबक्स्यो, इन्द्रिय दिइबक्स्यो, बुद्धि विवेक दिइबक्स्यो। त्यस्तो भगवानलाई भगवानले दिइबक्सिएको। त्यसो हुनाले अरू कसैले दिँदैनन्, दिने भगवान हो। कसैले भन्लान् 100 अश्वमेध यज्ञ गरेर पाएको। यज्ञको आराध्य नारायण हो। अहम हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च। कदम कदममा भगवत गीता सब प्रमाण अगाडि आउनुहुन्छ। भगवत गीता यी प्रस्थान त्रयीका महत्त्वपूर्ण ग्रन्थ हुन्। भगवत गीता, ब्रह्मसूत्र, उपनिषद। त्यसमा पनि भगवत गीता सर्वश्रेष्ठ। प्रस्थान त्रयीमा सर्वश्रेष्ठ भगवत गीता। सबैले स्वीकार गर्छन्, सबैले मान्दछन्। सर्वशास्त्रमयी गीता, गीता सुगीता कर्तव्या किमन्य हि शास्त्र विस्तरहि या स्वयं पद्मनाभस्य मुख पद्माद् विनिश्रिता। त्यस्तै गीताले भन्दै बक्सिन्छ। त्यस हुनाले सबै दिने भगवान हो। त आपत्ति टार्ने पनि भगवानले हो, सम्पत्ति हामीलाई झार दिने, हामीलाई दिने पनि भगवानले। त हे प्रभु, ऐन्द्रम ऊर्जितम पदम त्वयैव दत्तम। यो अपार संपन्न, अपार वैभव युक्त यो स्वर्गको पद जो छ, इन्द्र पद, यिनी राजा बलिलाई, मेरा पौत्र बलिलाई हजुरले दिइबक्स्या हो, कसैले होइन। अरू कसैले दिने त नि? एउटाको सम्पत्ति अरूले दिन सक्छ त? यो सारा जड चेतनात्मक जगत अनन्त कोटि ब्रह्माण्डभित्र रहेको सबैको स्वामित्व भगवान, उभय विभूति नायक। पादस्य विश्वाभूतानि त्रिपादस्यामृतं दिवि। चेतनको स्वामित्व पनि भगवान, चेतनमा एकमात्र स्वामित्व भगवानको छ। जड पदार्थका पनि स्वामी भगवान। त्यसो हुनाले हजुरले दिइबक्सिएको। अब अहिले हजुरको चिज हजुरले दिइबक्स्यो। त्वयैव दत्तम। हजुरको चिज हजुरले दिइबक्स्यो, कसैको खोसेर दिइबक्स्या पनि होइन। अनि अहिले हजुरले कसैको खोसी बक्सेको होइन, आफ्नो चिज आफूले लैबक्स्यो। केही समय दिइबक्स्यो, केही समय लिइबक्स्यो, त्यो हजुरको इच्छा हो। मुदुसमा राखेको चिज व्यक्तिले निकाल्छ, केही समय लगाउँछ, फेरि त्यही राख्दछ। त्यो मुदुस के हो? त्यसले मेरो सामान अहिले लयो भन्न सक्छ त? त्यस्तै चाहिँ हामी सबै मुदुस हौँ। भगवानले राखिदिइबक्स्यो, भगवानले लैदिइबक्स्यो। मुदुस भनेको तिजोरी, बाकस। त अहिले हजुरले त्यही आफ्नो वस्तु तदेवाद्य हृतम तथैव शोभनम। त्यो दुइटै हजुरले गरेको राम्रै हो, राम्रो गरिबक्स्यो। किनभने जुन सम्पत्तिमा आसक्त भएर व्यक्तिले मोहित भएर कृत्य अकृत्य विवेक शून्य हुन्छ, त्यो हजुरले हरण गरेको राम्रै हो, राम्रो गरिबक्स्यो। यत श्रिय आत्ममोहनात्। जो सम्पत्ति, कस्तो सम्पत्ति? यो पञ्चम्यन्त हो। यत श्रिय, जो सम्पत्ति देखि, कस्तो सम्पत्ति देखि? आत्ममोहनात्, आत्मज्ञानले रहित भइन्छ, कर्तव्य कर्तव्य शून्य भइन्छ। म को हो, मेरो को हो, यो ज्ञानले रहित हुन्छ। अर्थपञ्च ज्ञानले शून्य हुन्छ सम्पत्तिको आसक्तिले गर्दा। आत्म परमात्मा विवेकले रहित हुन्छ। त स्वपर ज्ञानको प्रतिबन्धक भएको यो
जो सम्पत्ति देखी, इन्द्रको पद देखी हजुरले विभ्रंसित यिनलाई च्युत गराइदिई बक्सियो, त्यो अस्य महान अनुग्रह कृत इति भन्ने। यी राजा बलिले हजुरले ठुलो कृपा गरी बक्स्यो। यस्याहम अनुगृह्णामि हरिष्ये तद्धनम सनै, हजुरको श्री वचन छ। किनभने यया हि विद्वान अपि मुह्यते तत्को विचष्टे गतिमात्मनो यथा, तस्मै नमस्ते जगदीश्वराय वै नारायणायाखिल लोक साक्षिणे। यस्तो यस्तो भगवानका सामने भक्तहरूले प्रार्थना गरी बक्सिन्छ, पारमार्थिक रहस्यको उद्घाटन गरी बक्सिन्छ। समस्त जड चेतनमा स्वामित्व केवल भगवान श्रीमन्नारायणको छ, यही भनेर जीविका निर्वाह गर्दछन् कतिपय पण्डितहरूले। तर के गर्ने, भगवत शेषत्व स्वीकार गर्दैनन्, भगवत दास्यत्व स्वीकार गर्दैनन्। कर्म घट्टु भएर कतै बिचरा कमाना खाना पाखानामै मरिहत्ते गरेका छन्। भन्दछन् भागवतको कथा, भागवत के हो त्यसैदेखि टाढा छन्। उनका खोपडीमा रहिराखेको छ संसारको जन्म मरणको व्यथा। कथा भनेर के थाहा, केही थाहा भएन। श्रीमद् भागवती कथा, वेदोपनिषदाम सारात जाता भागवती कथा, तत्कथा सुत वेदार्थ श्लोके श्लोके पदे पदे। वेद वेदान्तको सारांश श्रीमद् भागवत द्वारा उद्घाटन गरिया छ, तर त्यही पढेर पनि जान्दैन। डाडुले खीर बाँड्दछ, डाडुले सडरस बाँड्दछ, उलाई गुलियो पिरो तितो टर्रो अमिलो नुनिलो थाहा हुँदैन। नारायण। हे भगवान, हे नारायण, हे गोविंद, हे वामनावतार, हे विराट स्वरूप भगवान, यया हि विद्वान अपि मुह्यते यतः, यया विद्वान अपि मुह्यते यतः तत्को विचष्टे, तत् कः विचष्टे, आत्मनः गतिम यथा तया आत्मनः गतिम यथा तथा कः विचष्टे। अतएव तस्मै जगदीश्वराय अखिल लोक साक्षिणे नारायणाय तस्मै वै जगदीश्वराय अखिल लोक साक्षिणे ते नारायणाय तस्मै नारायणाय नमः, ते नमः, तस्मै नमः। आनन्द विभोर भएर भगवानको भक्तिमा स्तुति गाउँदै दुईपटक क्रियापद प्रयोग गरेको छ। तस्मै, हजुरलाई नमः, हजुरलाई नमः, तस्मै ते नमः। हे प्रभु, यया जुन सम्पत्तिले विद्वान अपि, ज्ञानवान व्यक्ति पनि, जो यतः अत्यन्त संयम गर्ने भएको व्यक्ति, यतनशील व्यक्ति पनि, यया विद्वान यतः अपि मुह्यते, यतन गर्ने वाला जितेन्द्रिय व्यक्ति पनि जुन धन सम्पत्ति ऐश्वर्य पद द्वारा मोहित हुन्छ भने तत्को विचष्टे, त्यस्तो ऐश्वर्यले युक्त भएर व्यक्ति, कह कुन व्यक्तिले आत्मन गतिम यथा विचष्टे, आफ्नो स्वरूपलाई जस्ताको जस्तै कसैले जान्न सक्दछ र कसैले देख्न सक्दछ र। सम्पत्तिले मदान्धकार भएको व्यक्ति, मदान्ध भएको व्यक्तिले आफ्नो यथार्थ स्वरूप कसरी जान्न सक्दछ र। त्यसो हुनाले त्यस्ता व्यक्तिलाई, तस्मै, ती व्यक्तिलाई हजुरले श्रीदेखि, ऐश्वर्यदेखि, पददेखि च्युत गराएर, पदभ्रष्ट गराएर
श्रीले धन सम्पत्ति लौकिक धन सम्पत्तिले रहित गराएर कल्याण गरिबक्सिने भएका अखिल लोक साक्षी जगदीश्वराय सर्वसाक्षी सर्वज्ञ यस्ता जगतका स्वामी सर्वान्तर्यामी नारायणाय हे नारायण ते नमः हजुरलाई मेरो नमस्कार छ। यस प्रकारले प्रहलादजीले बडा सुन्दर भगवत स्तुति गरिबक्स्यो दुईटा श्लोकद्वारा। अगाडि सुखदेव स्वामी महाराजले भनिबक्सिन्छ श्री शुक उवाच तस्यानुशृणुतो राजन् प्रहलादस्य कृताञ्जले हिरण्यगर्भो भगवान् वाच मधुसूदनम्। तस्यानुशृण्वतो राजन् हे राजन् कृताञ्जले हे तस्य प्रहलादस्य अनुशृण्वतः हिरण्यगर्भ भगवान मधुसूदनम उवाच। हे राजन कृतांजले हाथ जोड़ेगा। तस्य प्रहलादस्य ती प्रहलादले प्रहलाद को यो स्तुतिलाई तस्य प्रहलादस्य ती प्रहलाद को स्तुतिलाई शृणुतः सुन्दा सदा भगवानलाई सुनाउँदै हुनुहुन्थ्यो प्रहलादजीले। यो सुन्दा सुन्दै बीचमा हिरण्यगर्भ भगवान पितामह ब्रह्माजीले मधुसूदनम उवाच भगवान मधुसूदनलाई केही भन्न चाहिबक्स्यो। तर त्यति बेला ब्रह्माजीले भन्न थाल्न भन्दा पहिले महाराज बलिकी पत्नी विन्ध्यावली उनी आइपुग्छिन्। बद्धम भिक्षपतिम साध्वी तत्पत्नी भय विह्वला प्राञ्जलि प्रणतोपेन्द्रम बभा सेवांगमुखी नृप। बद्धम भिक्षपतिम साध्वी तत्पत्नी भय विह्वला। पितामह ब्रह्माजीले के बोल्न आँट्नु भएको थियो त्यहाँभन्दा पहिले नै अब उहाँले उताको ख्याल गर्नु भएन क्या उछिनेर भयले विह्वल भएकी आफ्ना पति सर्वस्व दान गरेका पति वरुणपासमा बाँधिनु भएको छ। त्यसो हुनाले महाराज बलिकी तत्पत्नी भनेको बलिकी पत्नी जो विन्ध्यावली तत्पत्नी विन्ध्यावली पतिम बद्धम भिक्ष भय विह्वला प्राञ्जलि अवाङ्मुखी प्रणता उपेन्द्रम हे नृप उपेन्द्रम बभाषे। हे नृप हे राजन हे महाराज परीक्षित जी। त्यति बेला ब्रह्माजीले केही भन्न आँटेको बेलामा पहिले नै तत्पत्नी महाराज बलि की पत्नी जो विन्ध्यावली हुन्, विन्ध्यावली नामले प्रसिद्ध भएकी जो महाराज बलि की पत्नी हुन्, पतिम बद्धम भिक्ष पतिलाई नागपासमा बाँधिएको देखेर भय विह्वला डरले अत्यन्त आत्तिएकी छदी भयभीत भएकी। साध्वी जो पतिव्रता छन् पतिको दुःखलाई आफ्नो दुःख मान्ने भएकी। रिया पतिले साहंकार भनिएको मसँग आएर माग्ने व्यक्तिले फेरि अन्यत्र माग्न योग्य हुँदैन, माग्न पर्दैन, म त्यस्तो पर्याप्त दिन्छु भन्ने यो उनको साहंकार उक्तिलाई सम्झेर रिया अबाङ्मुखी लज्जाले उँधो मुन्टो लगाएर प्रणता भगवानलाई प्रणाम गर्दैछ दी। प्राञ्जलि हात जोडेर उपेन्द्रम बभाषे भगवान वामनलाई निवेदन गर्नुभयो, भन्नुभयो। अब विन्ध्यावली बोल्न थालेपछि बोल्न मुख मिठाउनु भएका पितामह ब्रह्माजी पनि उनको कुरा सुनेर एकछिन चुप रहिबक्सियो। विन्ध्यावली उवाच विन्ध्यावलीले भनिबक्सिन्छ क्रीडार्थमात्मन इदं त्रिजगत कृतं ते स्वाम्यं तु तत्र कुधियो पर ईशकुर्युः कर्तुः प्रभोस्तव किमास्यता वहन्ति त्यक्ता ह्रियस्तदवरोपितकर त्रिबाधः। ईश ते आत्मनः क्रीडार्थम इदं त्रिजगत कृतं तत्र
अपरे कुधियः स्वाम्यं कुर्युः। कथम त्वदवरोपित कर्तृवादाः त्यक्त ह्रियः तव, हे प्रभो, तव कर्तुः अस्यतः तव किम आवहन्ति। हे प्रभो, ते क्रीडार्थम आत्मनः क्रीडार्थम, हे प्रभो, हजुरले आफ्नो लीलाको लागि यो जगत सृष्टि गरी बक्सिएको हो। भगवानले लोकवत्तु लीला कैवल्यम, बस यो जगत व्यापार आदि कार्य भगवानले गरेको खेलको लागि हो, आफ्नो लीलाको लागि हो। त्यसैले भगवानको यो जगत लीला विभूति हो, क्रीडा भूमि हो। यही छ हे स्वामी, ते हजुरले इदम त्रिजगत, यो तीन लोकलाई आत्मा क्रीडार्थम कृतम, आफ्नो लीलाको लागि रचना गरी बक्सिएको हो, सृष्टि गरी बक्सिएको हो। तर तत्र अपरे कुधियः स्वाम्यम कुर्युः, कोही के दुर्बुद्धि भएका व्यक्तिले मेरो हो, नैकेनापि समम गता वसुमती नूनम त्वया यास्यति, मान्धाता च महीपति कृतयुगालंकार भूतो गतः। मेरो मेरो भन्दा भन्दै सबै गए, पृथ्वी कसैसँग गएनन्, यो जसको उसैसँग रहेकी छन्। त्यसैले प्रभु आत्मनः क्रीडार्थम इदम त्रिजगत ते कृतम। हे स्वामी, हे ईशा, आफू लीला विहार गर्नको लागि, लीला गर्नको लागि हजुरले जगतको सृष्टि गरी बक्सिएको। त्यस्तो तत्र यो जगतमा अपरे कोही कोही कुधिय दुर्बुद्धि भएका व्यक्तिहरूले स्वाम्यम कुर्यु, मेरो हो भनेर अभिमान गर्दछन्, ममता गर्दछन्। किन? त्वदवरोपित कर्तृवादाः, हजुरद्वारा आरोपित गरिएको छ, हजुरले छोड दिइबक्सेको छ, हामी स्वतन्त्र छौं भन्ने यस्तो अहंकार भएर। त्यही हुनाले किन त्यस्तो अहंकार किन गर्छन्? त्यक्त हरिय, निर्लज्ज छन्, लाज परित्याग गरेका छन्। यस्ता व्यक्तिहरूले कर्तुः, जस यो जगतको जो सृष्टि गर्नेवाला हजुर भइबक्सिन्छ, कर्तुः जगतको सृष्टि गर्ने भएका, अनि प्रभो यसको पालन गर्न समर्थ भइबक्सिएका, अस्यतः संहार पनि गरिबक्सिने भएका, यस्तो तब किम आवहन्ति, यिनीहरूले हजुरलाई के दिन्छन् त? केही दिँदैनन्। किनभने उनीहरूको केही छँदै छैन। तन मन धन सब कुछ है तेरा, ईशावास्य विदगुं सर्वम यत्किंच जगत्याम जगत। सारा जगतमा जे जड चेतन यत्किंचित जे पदार्थ छ सबै भगवानको हो भने केही पनि दिँदैनन्। त्यसो हुनाले वास्तवमा साँच्चै हो त्वयैव दत्तम। अब यहाँ महाराज बलिले तेस्रो पाउ हजुरले मेरो शिरमा राखेर हजुरले मेरो प्रतिज्ञा पूर्ण गरिदिई बक्सु भनेर जो शिर टकार्नु भयो, शिर उहाँको हो त। शिरमा पनि स्वाम्य भाव गर्नु भनेको त कुधिया हो नि, दुर्बुद्धि भएको हो। त्यसो हुनाले
हाम्रा पतिदेवले पनि त्यो जान्नु भएन भनेर घुमाउरो पाराले भनिबक्स्यो विन्ध्यावलीले। यसमा श्रीधरी टीकामा श्रीधर स्वामीले भनिबक्सिन्छ, लोकत्रयं मयार्पितं तृतीय पादाय देहं समर्प्य प्रतिष्ठितं मृतं करोमीति देहादिषु स्वामी आविष्कारेण ब्रुवन्नयं कुबुद्धिर्निर्लज्जश्च यतस्त्वमेव सर्वस्यापि स्वामी अतो मन्दबुद्धिं एनं केवलं कृपया विमुच्य पालय। भन्न खोजे कि विन्ध्यावलीको अभिप्राय, हार्द अभिप्राय, भित्र अभिप्राय, प्रभु 3 लोक मैले हजुरलाई दिएँ, 2 पाउमै नापिसक्नु भयो, मेरो सकियो, अब मेरो शरीर छ नि त, यो शरीर मेरो हो, शरीर पनि मेरो होइन, सबै भगवान हो, तन मन धन सबको छ त्यहाँ, तर यो मेरो शरीर हो, त्यसलाई तेस्रो पाउ दासको शिरमा राखिदिई बक्सियोस् भनेर यहाँले जो भनिबक्स्यो, यो एउटा अर्थमा त्यहाँसम्म पनि अहंकार रह्यो, भित्र बलिको अभिप्रायमा केही पनि रहेनछ। भगवानको चरण यो शिरमा नलगाएसम्म कल्याण हुँदो रहेनछ भनेर सर्वस्वात्म निवेदन गरिबक्स्यो, मेरो होइन, प्रभु हजुरले अनुग्रह गरिबक्स्योस् भनिबक्सिएको हो भित्र। पछि त सम्झिबक्स्यो नि राजा बलिले। तर विन्ध्यावलीले पतिका तर्फबाट भगवानसँग क्षमा माग्दै, हे प्रभु शरीरमा पनि मेरो भन्ने ममता छ, यहाँको स्वाम्य त केही कसैमा पनि स्वाम्य छैन, सबै भगवानको। शरीर इन्द्रिय मन प्राण बुद्धि सबै भगवानले दिएको भगवानको चीज हो भने यहाँले अझै यो शरीर मेरो भनेर मेरो पदम तृतीयम कुरु सृष्टि मेरिजम भन्दै हुनुहुन्छ। मेरा पतिदेव अब बुद्धि नभएर होला, त्यसैले प्रभु हजुरले केवल कृपाले क्षमा गरिबक्स्योस्, यो बन्धनदेखि मुक्त गरिदिबक्स्योस्, हजुरले रक्षा गरिबक्स्योस् भन्न चाहेको। अब यस प्रकारले विन्ध्यावलीले भनेपछि अनि बल्ल ब्रह्माजीले अघि नै मुख मिठाउनु भएको, अब आफ्नो पालो आएर भनिबक्सिन्छ ब्रह्माजीले। ब्रह्मोवाच भूतभावन भूतेश देवदेव जगन्मय मुञ्चैनमृत सर्वस्वं नायमर्हति निग्रहम्। हे भूतभावन, हे भूतेश, हे देवदेव, हे जगन्मय, हृत सर्वस्वं एनं मुञ्च अतः यतो हि अयं निग्रहं न अर्हति। हे भूतभावन, सबै प्राणीको कल्याण गरिबक्सिने भएका, सबै प्राणीका आदि कारण भइबक्सेका, सबै प्राणीलाई उत्पन्न गर्नेवाला, सबै प्राणीलाई पालन पनि गर्नेवाला, हे जगत स्रष्टा, हे विश्वश्रित, हे भूतेश, सबै प्राणीका अन्तर्यामी भइबक्सेका, हे देवदेव, सबै देवताहरूलाई पनि प्रकाश गर्ने भएका, हे देवदेव, हे जगन्मय, हे विराट स्वरूप भइबक्सेका, हे विश्व स्वरूप, हित सर्वस्वम एनम, हजुरले सबै यिनको लिइबक्स्यो। यस्ता एनम यी बलिलाई मुञ्च छोडिदिबक्स्योस्। अयम निग्रहम न अर्हति, यी दण्ड प्राप्त गर्न योग्य छैनन्। हजुरले सबै लिइबक्स्यो, अब यिनलाई बन्धनदेखि मुक्त गरिदिबक्स्योस्। किनभने कृष्ण तेनेन दत्ताभुर लोकाः कर्मार्जिताश्च ये निवेदितं च सर्वस्वं आत्मा अविक्लवया धिया, आत्मा अविक्लवया धिया। हे प्रभु, अनेन ते कृष्ण भू दत्ता, ये कर्मार्जिताश्च भूर्लोकाः, कर्मार्जिताश्च लोकाः दत्ता, सर्वस्वं च अविक्लवया धिया, सर्वस्वम आत्मा च अविक्लवया धिया निवेदितम, अतः मुञ्च एनम मुञ्च। हे प्रभु, अनेन यी महाराज बलिले ते हजुरलाई कृष्ण भू दत्ता, सारा भूमि आफ्नो मेरो हो भन्ने जति भूर्भुवस्व तिनै लोक दिइबक्स्यो। कर्मार्जिताश्च ये लोकाः दत्ता, आफ्ना
कर्मले पुण्यले कमाएका लोक पनि दिइबक्स्यो, स्वर्ग आदि लोक पनि। सर्वस्वम च निवेदितम, सर्वस्व पनि ननुन च नगरिकन प्रसन्न मनले, अविक्लवया धिया, प्रसन्न मनले, अधीन बुद्धिले हजुरलाई अर्पण गरे। अनि आत्मा च निवेदितम, आत्मा पनि हजुरलाई यिनले दिए। आत्मा च दत्तः, आत्मा पनि दिनुभयो। भनेको पदम तृतीयम कुरु सृष्टि मेरिजम भन्ने यिनले शरीर सहित आत्मा पनि हजुरलाई अर्पण गरे। यिनलाई हजुरले दण्ड नदी बक्सियोस्, ब्रह्माजीले भनिबक्स्यो। यत्पादयो रषडधि शरीरम प्रदाय ध्रुवाङ्कुरैरपि विधाय सतीं सपर्याम् अप्युत्तमां गतिमसौ भजते त्रिलोकीं दास्वान् अविक्लव मनः कथमार्तिमृच्छेत। जुन हजुरका चरण कमलमा निर्मल बुद्धि भएका व्यक्तिले एक आत्मनि जल, तुलसीको दल, दुर्वाङ्कुर आदि अर्पण गरेर पनि उनीहरूले उत्तम गति मोक्ष हजुरको अनुग्रहले प्राप्त गर्दछन् भने, सर्वबन्ध विनिर्मुक्त भएर हजुरको अनुभव गर्न योग्य अधिकारी भएर वैकुण्ठमा जान्छन्, मोक्ष प्राप्त गर्दछन् भने यिनले त सर्वस्व दिए नि। त्यस हुनाले त्यस्ता त्यस्ता त मुक्त हुन्छन् भने अनि यिनी कैमतिक न्यायले यिनलाई बन्धनमा राख्नुहुन्छ त प्रभु? अर्थात् हुँदैन। यत्पादयो हो, जसका चरण कमलमा ध्रुवाङ्कुरैः अपि शरीरम प्रदाय ध्रुवाङ्कुरैः अपि अषडधि सतीं सपर्यां विधाय उत्तमां गतिं अपि भजते तर्हि असौ त्रिलोकीं, असौ अविक्लव मनः त्रिलोकीं दास्वान् असौ कथम आरती मृच्छेत। हे प्रभु, अषडधि स्वाठ बुद्धि नभएका, निष्कपट भाव भएका, शुद्ध बुद्धि भएर निष्कपट बुद्धिले यत्पादयो हो, जसका चरण कमलमा सलिलम प्रदाय जल मात्र अर्पण गर्नाले, तुलसी दलमात्रेण जलस्य चुल्लुकेन वा विक्रीणीते स्वमात्मानम् इत्थम भूतो इत्थम भूत गुणो हरि। जुन हजुरका चरण कमलमा निष्कल्मष बुद्धि भएर, शुद्ध बुद्धि भएर शरीरम प्रदाय जल अर्पण गर्नाले, पूजाको लागि जल अर्पण गर्नाले, कहीँ जल छैन, ध्रुवाङ्कुरैः सतीं सपर्यां विधाय, ध्रुवाङ्कुरहरूद्वारा, ध्रुवाका दलहरूद्वारा पनि भक्तिपूर्ण पूजा गर्नाले, त्यतिले मात्र पनि उत्तमाम गतिम भजते, वैकुण्ठादि लोकलाई प्राप्त गर्दछन् भने असौ यिनी बलि महाराजले त अविक्लव मनः सर्वस्व दिँदा पनि ननुनच नगरिकन प्रसन्न मनद्वारा सर्वस्व अर्पण गर्नुभयो। अविक्लव मनः सर्वस्व अर्पण गर्ने बेलामा पनि खुसी भएर मेरो सर्वस्व लुट्यो, म त बर्बाद भएँ, मेरो केही रहेन भनेन। कतिपय व्यक्तिहरूले दान दिएर पछुतो गर्दछन्, कतिपय व्यक्तिले प्रतिज्ञा गरेर पनि आफूले गरेको प्रतिज्ञाबाट भो बढी बढ्ता भन्ने भनेर हट्दछन्। कतिपय व्यक्ति यस्ता हुन्छन् कि दक्षिणा दिन भएर खाममा राखेको पनि पछि फेरि भो यति त नदिउँ, अलिकता निकालौँ भनेर निकालेर पनि दिन्छन्। कहीँ त्यस्तो भन्छन् पण्डितहरूले है। तर यिनले ननुन चाहिँ केही नभनिकन हजुरले यस्तो छल गर्न पाइन्छ भनेनन्, गुरुले भन्दा पनि मानेनन्। त्यस हुनाले असौ यिनी बलि महाराज त अविक्लव मनः सर्वस्व दान दिन आँट्दा पनि प्रसन्न मनले
हजुरलाई त्रिलोकीम दासवान, हजुरलाई तीनै लोक यहाँले दिनुभयो भने यिनी असोई राजा बलि कथम आरती निरीक्षित, कसरी दण्डको भागीदार हुन्छन्, कसरी दुःखको अधिकारी हुन्छन् त। त्यसैले यिनलाई हजुरले दुःख नदिबक्सोस्, यिनले दुःख प्राप्त गर्न योग्य छैनन्। अर्थात् नागपासदेखि वरुणपासदेखि हजुरले मुक्त गरिदिबक्स्योस्, पुरस्कार गरिबक्स्यो पितामह ब्रह्माजीले, भगवानका जेठा छोरा ब्रह्माजीले। श्री भगवान उवाच, भगवानको जेठा छोरा एउटा काल भनेको छ भन्नलाई। भगवानको ज्येष्ठ पुत्र काल, अब अर्का छोरा ब्रह्माजी। श्री भगवान उवाच, कहीँ त ब्रह्माजी भगवानका के भन्नुहुन्छ, भगवानको नाभिबाट कमल, कमलबाट ब्रह्माजी। श्री भगवान उवाच, ब्रह्मण्यमनुगृह्णामि तद्विशो विधुनोम्यहं, यन्मदः पुरुषः स्तब्धो लोकं मां चावमन्यते। हे ब्रह्मन, हे पितामह ब्रह्माजी, मैले के नराम्रो गरेको छु त। मैले यिनलाई आत्मसम्मोहन गर्ने भएको श्रीदेखि रहित गराएर, लौकिक सम्पत्तिले च्युत गराएर म यिनलाई दिँदैछु नि त मैले। त्यस हुनाले मैले यिनलाई अनुग्रह गरेको छु। हे ब्रह्मन, यम अहम अनुगृह्णामि, जसलाई मैले कृपा गर्दछु त्यसलाई तद्विषय, तिनको सम्पत्तिलाई मैले विधुनोमी, उडाइदिन्छु, हराइदिन्छु, नाश गरिदिन्छु। अर्थात् तिनको सम्पत्ति अपहरण गर्दछु। अनि सम्पत्ति अपहरण गरेर त्यसले कसरी हजुरले अनुग्रह गरिबक्स्यो त। हेर सुन न, यन्मदः पुरुष, जुन सम्पत्तिले मदमत्त भएको व्यक्ति, एउटा परिहास छ के, धनवान भएका व्यक्तिले अरूको दुःख जान्दैनन् अरे। धनवन्तो न जानन्ति प्रायेण परवेदनाम, धनयुक्त भएका व्यक्तिले अर्काको दुःख जान्दैनन्, विवेक शून्य हुन्छ। भगवत भक्तिले रहित भएको रित्तो धन सम्पत्ति आयो भने, केवल लौकिक सम्पत्ति आउँदा, लौकिक लक्ष्मी आइबक्स्यो भने ती लक्ष्मी उल्लुमा चढेर आउनुहुन्छ, उल्लु वाहन भएर। तर भगवत भक्ति रूपी लक्ष्मी आइबक्स्यो भने भगवान नारायणलाई साथमा लिएर गौडमा चढेर आइबक्सिन्छ। गौड भनेको विवेकका प्रतीक, गौड भनेको प्रकाशका प्रतीक, उल्लु भनेको अन्धकारको प्रतीक। उल्लुले दिनमा देख्दैन, ऊ अन्धकारको प्रतीक हो। त्यस हुनाले त खाली सम्पत्ति पाएको व्यक्तिले उसले त्यस्तै होस पाउँदैन अरे। त्यस हुनाले धनवन्तो न जानन्ति प्रायेण परवेदनाम, खाली धनले युक्त भएका व्यक्तिहरूले अरूको दुःख जान्दैनन् अरे। अगाडिको श्लोक नै भनौँ, किनभने सेते धराभर क्रान्ते शेषे नारायण स्वयं, पृथ्वीको भारले अठिएका शेषजी माथि स्वयं भगवान लक्ष्मीपति भएको हुनाले यिनलाई यत्रो भूभार छ, यिनैलाई मैले ओछ्यानी किन बनाऊँ भने हुन्थ्यो नि भने एउटा परिहास उक्ति हो यो, मजाक। यो त शेषजीको सौभाग्यको कुरा हो। त्यस हुनाले भनाइको अभिप्राय के भने, जुन लौकिक सम्पत्तिले मलाई बिर्सन्छ त्यो सम्पत्ति मैले उसद्वारा हराइदिन्छु र अनि अनुग्रह गर्दछु। यस्य अहम अनुगृह्णामि, हे ब्रह्माजी, मैले जसलाई कृपा गर्दछु, ब्रह्मन यम अनुगृह्णामि, जुन व्यक्तिलाई मैले स्वीकार अनि कृपा गर्न खोज्दछु, मैले तद विषय विधुनोमि, त्यसको सम्पत्तिलाई मैले अपहरण गरिदिन्छु। कसरी कल्याण हुन्छ त तिनको भन्दा, यन्मदः स्तब्धः पुरुषः लोकम माम च न अवमन्यते, लोकम माम च अवमन्यते। यन्मदः, जुन सम्पत्तिले मदमत्त भएको व्यक्तिले, मदान्ध व्यक्तिले, स्तब्ध भएको व्यक्तिले, अविवेकी भएको व्यक्तिले, अहंकारी भएको व्यक्तिले, त्यस्तो पुरुषले लोकम,
संसारलाई पनि आदर गर्दैन अनि माम च अवमन्यते, मेरो पनि तिरस्कार गर्दछ, लोकको नि तिरस्कार गर्दछ, मेरो पनि तिरस्कार गर्दछ। अनि त्यो तिरस्कारले के हुन्छ त? अपमान गर्ने व्यक्ति नाश हुन्छ। अवमन्ता विनश्यति, हेर्नुस् त, सुखम अवमतश्चेते सुखम च प्रतिबुध्यते सुखं चरति लोकेस्मिन् अवमन्ता विनश्यति। अपमानित भएको व्यक्तिलाई केही बिग्रदैन, सहनु, सहने का 100 गुण हुन्छ। अपमानित व्यक्ति सुखपूर्वक सुत्दछ, सुखपूर्वक जाग्दछ, तर अवमन्ता अपमान गर्ने व्यक्ति विनश्यति, नश्यति होइन विनश्यति, उसको यो लोक परलोक दुईटै नाश हुन्छ। त्यसनाले जुन सम्पत्तिले गर्दा व्यक्तिले संसारका जनहरूको अपमान गर्दछ, मेरो अपमान गर्दछ, त्यो अपमानद्वारा उसको विनाश हुन्छ। त्यसलाई विनाश हुन नदिनको लागि मैले त्यो सम्पत्तिले त्यो जुन सम्पत्तिले त्यसलाई मद हुन्छ, मदको कारण भएको सम्पत्ति हरण गरिदिएपछि मैले त्यसलाई अनुग्रह गरेँ कि गरिन त? अनुग्रह गरेँ। त्यस हुनाले बस भगवानको अनुग्रह कसरी हुन्छ? यदा कदाचित जीवात्मा संसारन् निज कर्मभि नाना योनिष्वनि सोयम पौरुषीं गतिमाव्रजेत् जन्म कर्म वयो रूप विद्येश्वर धनादिभि यद्यस्य न भवेत् स्तम्भस्तत्रायं मदनुग्रह। सम्पत्ति मिलेर अहंकार हुँदैन भने त्यो भगवानको अनुग्रह हो। सबैको सम्पत्ति मैले हरण गर्दिन। जो विवेकी व्यक्ति हुन्छन् सम्पत्ति पाएर पनि सम्पत्तिको सदुपयोग बस के काम लाग्दछ? तुलसी इस संसार में आवत दो ही काम, देना मुट्ठी अन्न का, लेना हरि का नाम। यो ज्ञान भएका व्यक्ति, धन सत्पात्रमा दान गरेर धनको उपयोग गर्ने व्यक्तिहरूलाई, त्यस्ता ज्ञानीहरूलाई मैले सर्वस्व अपहरण गर्दिन। अनिशः अयम जीवात्मा कदाचित निज कर्म भी नाना योनिषु संसरन् पौरुषीं गतिम आव्रजेत। हे राजन, हे महाराज बलि, हे पितामह ब्रह्मा जी, और सबैलाई सुनाइबखेर्दै भगवान। अनिशः कर्मको अधीनमा भएको सर्वथा परतन्त्र अयम यो जीवात्मा, अयम जीवात्मा, यो जीवात्मा निज कर्म भी आफ्ना कर्मद्वारा नाना योनिषु, नाना प्रकारका 84 लाख योनिमा, कीट पतंग आदिमा संसरन घुम्दो छँदो, जन्म प्राप्त गर्दो छँदो। यदा कदाचित मेरो अनुग्रहद्वारा एवं संसृति चक्रस्ते भ्राम्यमाणे स्वकर्म भी जीवे दुखाकुले विष्णु कृपा कापि उपजायते भने अनुसार पौरुषीम। यदा कदाचित जब निरृत्य कृपा द्वारा यादृच्छिक आनुषंगिक आदि पुण्यलाई न्यू पारेर मेरा अनुग्रहले पौरुषीम गतिम आव्रजेत, मनुष्य जन्मलाई प्राप्त गर्दछ र त्यो मनुष्य जन्म प्राप्त गरेर पनि सात्विक जनहरूको संगत प्राप्त गर्दछ। जायमानम हि पुरुषम यम पश्यन् मधुसूदन। सात्विक सद्विज्ञ सबै मोक्षार्थ चिन्तक अनुसार मेरो कृपा भाजन भएको जो व्यक्ति हो, जन्मने बेलामा मेरो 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 कृपा दृष्टि प्राप्त गरेको व्यक्ति जस त्यस्तालाई जन्म कर्म धन सम्पत्ति ऐश्वर्य आदिले अहंकार हुँदैन। त्यो मेरो अनुग्रह। तत्र यदि अस्य जन्म कर्म वयः रूप विद्या ऐश्वर्य धनादिभिः स्तंभ न भवेत् तत्र अयम मदनुग्रह। हे महाराज बलि, मेरो निर्हेतु कृपाले नाना योनिमा भ्रमण गर्दो छँदो जब पौरुषी गति भनेको मनुष्य जन्मलाई प्राप्त गर्दछ, त्यो मनुष्य जन्म प्राप्त गरेर पनि तत्र त्यो मनुष्य जन्ममा यदि
अस्य यो जीवात्मालाई मनुष्यलाई जन्म उच्च कुलमा जन्मेको छु भन्ने, कर्म मैले ठूलो पुरुषार्थ गरेको छु भन्ने, म बडा जवान छु भन्ने, बडा सुन्दर छु भन्ने, म बडा विद्वान छु भन्ने, ऐश्वर्यले युक्त छु, धन सम्पत्तिले युक्त छु, विद्या धना भिजन जन्म मदेन काम क्रोधादिभिश्च हतधिर्न समम प्रयामी। विद्याको अहंकार, धनको अहंकार, जनको अहंकार, उत्तम कुलको अहंकार अनि इत्यादि अहंकार द्वारा कल्याण प्राप्त गर्दैन चेतनले। त यिनीद्वारा यदि स्तम्भ नभवेत, अहंकार हुँदैन भने तत्र अयम मदनुग्रह, त्यति बेला यो मेरो ठूलो कृपा हो भन्ने सम्झनु। त्यसो हुनाले भनेको अर्थ मेरा भक्तहरूले सम्पत्ति पाएर पनि सम्पत्तिको अहंकार नगरेर सम्पत्ति के को लागि हो, बस सम्पत्ति भगवत भागवत आचार्य कहीं गरेको लागि हो भनेर त्यो सम्पत्तिको सदुपयोग गर्दछन् भने त्यस्ता व्यक्तिको सम्पत्ति मैले हरण गर्दिन, यिनीहरू ठाउँमै छन्, केही बिग्रन्न। भगवानको भक्ति गर्ने वाला व्यक्तिलाई भगवानले अनुग्रह गरेर दुईटै हातमा लड्डु, यो संसारमा पनि धन सम्पत्तिले सम्पन्न, आयु आरोग्यले युक्त गराइदिई बक्सिन्छ। तदि आराधना गर्दै गर्दै अनि बस संसार छोडेर जाँदा पनि सुखसँग सुखेन देहम सन्त्यज्य, सुखपूर्वक सर्पले क्याचुली छोडे झैं शरीरलाई त्यागेर आतिवाहिक सत्कार गरेर वैकुण्ठ पुग्दछ। यो मेरो ठूलो कृपा हो। मानस्तम्भ निमित्तानां जन्मादीनां समन्ततः सर्वश्रेयः प्रतीपानां हन्तमुह्यन्न मत्परः। हेर हे महाराज बलि, मानस्तम्भ निमित्तानां जन्मादीनां समन्ततः सर्वश्रेयः प्रतीपानां जन्मादीनां मत्परः न मुह्यत हन्ता। यो बडा जहाँ तहीँ पाइँदैन। यो कोही कोही उत्तम पुरुषहरूमा हुन्छ जो जुन मानस्तम्भ निमित्तानां अहंकार, गर्व अनि हठी, स्तम्भ भनेको मान छ, हठ छ, गर्व छ, यसका निमित्त भएका जो जन्म कर्म वय रूप विद्या ऐश्वर्य धनहरू छन्, मान भनेको अभिमान अनि स्तम्भ भनेको ठडौरोपना, त ती निमित्त भएका जो जन्म आदि हुन्, समन्ततः जताततैबाट सर्वश्रेय प्रतिपानन, सबै कल्याणको विरोधी भएका, सबै कल्याणको लागि प्रतिकूल भएका, सबै कल्याणका विरोधी भएका जो जन्मादि नाम जन्म ऐश्वर्य वय रूप विद्या ऐश्वर्य आदिहरूको कारणबाट यदि हन्त कुनै उत्तम अधिकारीलाई जो मतपर मेरो मात्र भर परेका व्यक्ति यिनीद्वारा नैव मुह्येत, यदि मोहित हुँदैन भने त्यो मेरो ठूलो कृपा हो। त्यसो हुनाले त्यस्ता व्यक्तिहरूलाई मैले सम्पत्ति हरण गर्दिन, सम्पत्ति दिन्छु, दिए नि त, नभएको सम्पत्ति पनि बनाएर दिए, ध्रुवलाई ध्रुवलोक दिए, त्यसो हुनाले ध्रुवलाई दिए जत्तिकै दिन्छु त यिनलाई, ध्रुवलाई दिए भन्दा धेरै ऐश्वर्य यिनलाई दिन्छु, यिनलाई मै दिन्छु, म आफू दिन्छु, यिनलाई अर्को कल्पमा इन्द्र बनाइदिन्छु। अहिले पाताल लोकको राजा जो स्वर्गको भन्दा पनि धेरै धेरै ऐश्वर्य सुख शान्ति विघ्न बाधा कम हुने, सुख शान्ति धेरै हुने
जहाँ स्वयं म द्वारमा द्वारपाल भएर रक्षक भएर रहन्छु, यो मेरो अनुग्रह हुन्छ। त्यस हुनाले मैले अनुग्रह गर्दछु। यसो दानव दैत्यानां अग्रणी कीर्तिवर्धन अजयसित अजयां मायां सिदन्न पिन मुह्यति। त यो बलि हजुरको भक्त हो, यिनीमा हजुरले कस्तो अनुग्रह गरिबक्स्यो। जो हजुरको भक्त हो सर्वशरण गरिबक्स्यो भन्दा हेर यस दानव दैत्यानां अग्रणी, यी बलि जो छन् धनुनन्दन र दितिनन्दनमा सबैभन्दा श्रेष्ठ हुन्। दानव र दैत्यहरूमा मध्येमा अग्रणी हुन्, सबैका स्वामी हुन्। अनि कीर्तिवर्धन यश बढाउनेवाला हुन्। यिनले अजयाम मायाम अजयसित, मेरी जो जित्न नसक्ने माया, दैवी है सा गुणमयी मम माया दुरत्या, मेरी जित्न नसक्ने भएकी दुर्जय पार हुन नसक्ने भएकी मेरी मायालाई अजयसित जिते, पार गरे। किनभने सिदन्न पिन मुह्यति, यिनलाई दुःख नाना प्रकारका दुःख दिँदा पनि, नाना प्रकारको दुःख अनुभव गर्दा पनि, ऐश्वर्यदेखि च्युत भए, गुरुले श्राप दिए, आफन्तहरूले त्याग गरेर गए, छजगडी सबै मेरी छैनगडी सबै टेडी, त्यस्तो अवस्थामा पनि आफ्नो सत्यलाई यिनले छोडेनन्। त्यस हुनाले यिनी मेरा अनुग्रहका पात्र हुन्। क्षीणरिक्त च्युत स्थानात् क्षिप्तो बद्ध शत्रुभि ज्ञातिभिश्च परित्यक्तो यातना अनुयापितः र पनि न मुह्यति। क्षीणरिक्त सम्पत्तिले रहित भए अनि च्युत स्थानबाट भ्रष्ट भए, क्षिप्त सबैले खूब गाली गरे, तिरस्कार गरे, दुर्वचनले तिरस्कार गरे र पनि आफ्नो सत्यबाट चलेन। बद्धश्च बाँधिए पनि नागपासद्वारा, ज्ञातिभिश्च परित्यक्ता आफन्तहरूले त्यागे, भएन भएर यातना अनुयापित, नाना प्रकारको दुःख प्राप्त गर्दा पनि न सत्यान्न चालित, सत्यबाट नि न नायम त्यति सत्यलाई गरे, सत्यलाई त्यागेनन्। गुरुना भर्सित, सबैले छोडेर गए अरे। लामो कथा छ। धनले त्यागे, सम्पत्तिले त्यागे, आफन्तले त्यागे, सबैले त्याग्दै गए। सबैलाई सोध्दै जानु, हजुर को हुनुहुन्छ, म अब यहाँ हजुर कहाँ भन्न सक्दिनँ, जान्छ भन्दै भन्दै मूर्तिमान भएर सबै जाँदा अन्तिममा सत्य पनि जान आँट्नु भयो। अनि हजुर को हुनुहुन्छ, म सत्य हुँ, जान्छु, मैले त हजुरलाई त्याग्दिनँ भनेर सत्यलाई नत्यागेपछि अनि फेरि सबै जो गएको थियो सबै आउँछन्, सबै आउँछन्। त्यस हुनाले सत्य सर्वम सत्य प्रतिष्ठितम। गुरुना भर्सित सप्तो जहो सत्यम न सुब्रत छलै रुक्तो मया धर्मो नायम त्यति सत्यभाग। शुक्राचार्यले खूब गाली गर्नुभयो, झपार्नु भयो। भर्सित भनेको खूब झपार्नु भयो। त्यति भएन, सप्तश्च श्राप पनि दिनुभयो। अचिरात भ्रष्यसे श्रेय भनेर श्राप दिनुभयो। र पनि जहो सत्यम न सुब्रत, सुब्रत राम्रो व्रत भएका, दृढ संकल्प भएका यिनी महाराज बलिले सत्यम न जहो, सत्यलाई त्याग्नु भएन। अनि छलै रुक्तो मया धर्म, मैले छलपूर्वक धर्मको उपदेश गरेँ, छलपूर्वक मैले दान मागे र पनि यिनले अयम सत्यवाक धर्मम न त्यजति, यिनले मैले छलपूर्वक धर्म बताएर पनि त्यो धर्मलाई उनले न त्यजति, त्याग्दैनन्, त्यागेनन्। त्यस हुनाले मैले यिनलाई इन्द्रादिहरूद्वारा पनि दुष्प्राप, देवताहरूले नपाइने त्यस्तो मैले स्थान यिनलाई दिन्छु। मैले यिनलाई मोक्ष दिने संकल्प गर्छु। तर त्यहाँभन्दा पहिले यो संसारका व्यक्तिले मोक्ष पाएर गएपछि त फेरि अरूले मोक्ष प्राप्त गरे, मोक्ष त कति गए कति, त्यसको मान्छेले त्यति ख्याल गर्दैनन्। ऐलौकिक ऐश्वर्य के पाए त, सबैको नजिरका लागि, प्रमाणको लागि सबैले भन्न सकुन्, त्यसको लागि मैले यिनलाई त्यस्तो ऐश्वर्य दिन्छु जो देवताहरूले नपाएको। मदाश्रय अयम, एष अमरैरपि दुष्प्रापम मे स्थानम एष प्रापिता।
अतः श्रावणे अंतरस्य अयम मदाश्रय श्रावणे अंतरस्य इंद्रः भविता। हे ब्रह्मादि देवता हो, मदाश्रय मनै जसको आश्रय हो, आधार उपाय फल, अर्थात मेरा भर परेका यसै यिनी बलिलाई मैले दुष्प्रापम अमरैरपि दुष्प्रापम देवताहरूले पनि पाउन नसक्ने अलभ्य जो त्यो स्थानलाई मैले यसलाई प्रापित दिलाइसके। अर्थात यो देहको अन्त्यमा मैले वैकुण्ठ मोक्ष दिन्छु। अहिले के दिनुहुन्छ त? श्रावणे अन्तरस्यायम भवितेन्द्र। अहिले चाहिँ श्रावणे अन्तरस्य श्रावणी मनुको अन्तरमा, श्रावणी मनुको मनन्तरको समयमा, श्रावणी मनन्तरको समयमा अयम यिनी महाराज बलि इंद्र भविता, इंद्र पदका अधिकारी भएर रहनेछन्। अर्थात यसको अर्थ के सिद्ध हुन्छ भने यिनी पद हुन्। पदासीन व्यक्तिहरू बस अवधि सकिएपछि च्युत हुन्छन्, तर भगवान कहिल्यै च्युत नहुने हुनाले भगवानको नाम हो अच्युत। च्यवनोत्पत्तियुक्तेषु ब्रह्मेन्द्र वरुणादिषु यस्मात् न च्यवसे स्थानात् तस्मात् संकीर्त्यसे च्युतः। सबै बदलिन्छन्, भगवान कहिल्यै बदली बक्सिन्न। सज्जन वृन्द हो, त्यसै हुनाले हामीहरूले सबैले देव कार्य पितृ कार्य गर्दा पनि यस्य स्मृत्याचना मुक्त्या तपो यज्ञ क्रियादिषु न्यूनम संपूर्णताम याति सद्यो वन्दे तमच्युतम भनेर भनिन्छ। प्रमादात् कुर्वताम कर्म प्रत्यवेताध्वरेषु यत् स्मरणादेव तद्विष्णोः संपूर्णः स्यादिति श्रुति भनिन्छ। अब मोक्ष नपाउँदासम्म अनि यहाँ फेरि यो अहिले सुतलको राजा बनेर अहिले केही समयको लागि यिनी माग्ने आशावान भएका मेरी आमा देवमाता अदितिको इच्छा अनुसार पनि इन्द्रहरूले लोक पाउँछन्। अब अर्को जुन मनोन्तरमा, श्रावणी मनोन्तरमा महाराज बलि नै स्वर्गका राजा भई बक्सिनेछ, इन्द्रको पदलाई अलङ्कृत गरी बक्सिनेछ, त्यसपछि मोक्ष प्राप्त गरी बक्सिनेछ। जोडे हातमा लड्डु हुन्छ मेरा भर परेकालाई, केही कमी हुँदैन। त्यसमा तावत तबतक सुतलम अध्यास्ताम विश्वकर्म विनिर्मितम यन्नाधयो व्याधयश्च क्रमस्तन्द्रा पराभवः नोपसर्गा निवसताम संभवन्ति ममेक्षया। हे ब्रह्मा जी, तब तक यिनी महाराज बलिले विश्वकर्माले रचना गरिएको सुन्दर जो स्वर्गभन्दा पनि अधिक ऐश्वर्य सुख शान्ति